सर रेकर्डिङ पनि स्टार्ट गर्दिनु। बस रेकर्ड स्टार्ट भइसक्यो। रेकर्ड गरिसकेको छ त है। ल हिजो हामीले डाटा कन्भर्जनको बारेमा पढ्यौँ। अब यो आजको क्लासमा अर्को टपिक्स, अर्को च्याप्टर इनहेरिटेन्स छ। र इनहेरिटेन्स भन्ने बित्तिकै दिस इज द मोस्ट इम्पोर्टेन्ट अफ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज। र ल्याङ्ग्वेज अब्जेक्ट ओरिएन्टेड हुनलाई के फिचरहरू कम्पलसरी इन्क्लुड हुनुपर्छ भन्दाखेरि अगाडि सुरुमा हामी केही डिस्कस गरेका थियौँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजको फिचरहरू भनेर। र त्यसमध्येको एउटा मोस्ट इम्पोर्टेन्ट फिचर चाहिँ इनहेरिटेन्स हो। र यो इनहेरिटेन्स जति पनि अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेजहरू छन्, अलमोस्ट अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज सपोर्ट द इनहेरिटेन्स। र इनहेरिटेन्सको मिनिङ साइन्स पढ्दाखेरि इनहेरिटेन्सको कुरा आउँथ्यो, त्यो थाहा छ होला। र इनहेरिटेन्स इज द प्रोसेस अफ गेटिङ हेरिडिटी क्यारेक्टर्स फ्रम प्यारेन्ट्स टु चाइल्ड। त्यही प्रोसेस यहाँ हामीले प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि त्यही फिचरलाई एप्लाई गर्छौँ। कुनै पनि प्यारेन्टबाट उसको जेनेरेसनमा, उसको डिसेन्डेन्ट जेनेरेसनहरूमा त्यसको आफ्नो क्यारेक्टरिस्टिक्सहरू ट्रान्सफर हुने प्रोसेस, द्याट इज कल्ड द इनहेरिटेन्स। अब त्यही कुरालाई यहाँ प्रोग्रामिङ ल्याङ्ग्वेजले कसरी इम्प्लिमेन्ट गरेको छ भन्दाखेरि कुनै पनि हामीले एउटा क्लास बनायौँ। र क्लास बनाइसकेपछि त्यो क्लासको प्रपर्टीहरू, फिचरहरू जे छ त्यसको फिचरहरू अब त्यसबाट बन्ने, त्यसबाट डेराइभ हुने चाइल्ड क्लासहरूले पनि त्यो फिचरहरू अटोमेटिकल्ली एडप्ट गर्छ, अटोमेटिकल्ली इनहेरिट गर्छ। त त्यसले गर्दाखेरि हामीले कुनै पनि एउटा क्लास बनाइसकेपछि त्यसमा केही मोडिफाई, चेन्ज, एडिसन केही गर्नु पर्यो भने यही फिचरलाई हामी एप्लाई गर्छौँ। त्यो भनेको त्यसबाट एक्जिस्टिङ क्लासबाट नयाँ क्लासहरू डेराइभ गरेर फर्दरहरू एडिसनल फिचरहरू एड गर्ने, त्यसलाई मोडिफाई गर्ने, ती कुराहरू गर्न सकिन्छ। न कि सुरुबाट स्क्रैचबाटै हामीले नयाँ क्लास फेरि जेनेरेट गर्नु पर्दैन। त्यसले गर्दा यसको युज प्रोग्रामिङ ल्याङ्ग्वेजमा एकदमै छ। अब यसमा यो टपिक्समा के कुरा आउँछ भन्दाखेरि डिराइभ क्लास, बेस क्लास भनेको के, यसमा एक्सेस स्पेसिफायरहरू के छन्, टाइप्स अफ इनहेरिटेन्स, त्यस्तै प्राइभेट, पब्लिक, प्रोटेक्टेड यो इनहेरिटेन्स, अनि त्यसपछि गएर यसमा कन्स्ट्रक्टरको युज कसरी गर्ने, त्यो पछि अरू कुराहरू पनि आउँछ। यो सबभन्दा पहिला यसको इन्ट्रोडक्सन। इनहेरिटेन्स इज लाइक अ चाइल्ड इनहेरिटिङ द फिचर अफ इट्स प्यारेन्ट। प्यारेन्टबाट चाइल्डले प्यारेन्टको फिचरहरूलाई इनहेरिट गर्ने प्रोसेस, द्याट इज कल्ड द इनहेरिटेन्स। एन्ड दिस इज द टेक्निक अफ अर्गनाइजिङ इन्फर्मेसन इन हायरार्किकल फर्म। यो एउटा इन्फर्मेसनहरूलाई ट्री स्ट्रक्चर फर्ममा अर्गनाइज गर्ने एउटा टेक्निक हो। जस्तै हाम्रो बुक्समा टेबल अफ कन्टेन्ट भन्ने हुन्छ। टेबल अफ कन्टेन्टमा च्याप्टर 1 भन्यो, त्यसपछि त्योभित्र के कुराहरू आए, त्यसपछि च्याप्टर 2 भन्यो। त्यही किसिमले एउटा ट्री स्ट्रक्चर फर्ममा एरेन्ज गरेको जुन देखिन्छ, त्यस्तै खालको कुनै पनि इन्फर्मेसनहरूलाई एउटा ट्री फर्ममा भनेको प्यारेन्ट टु चाइल्डको रिलेसनसिपमा अर्गनाइज गर्ने एउटा वे दिन्छ यो इनहेरिटेन्सले। And inheritance allows new classes to be created from the older and less specialized class instead of being written from the scratch. यसमा इनहेरिटेन्सले के दिन्छ हामीलाई भन्दाखेरि वर्ल्ड क्लासेसहरू जुन चाहिँ लेस स्पेसलाइज क्लास भनेको त्यसमा केही डिस्क्रिप्सनहरू थियो, केही चाहिँ पछि त्यसलाई फर्दर इन्हान्स अथवा स्पेसलाइज गर्नुपर्ने अवस्था छ भने त्यस्ता वर्ल्ड क्लासहरू जुन हामीले अलरेडी क्रिएट गरेका हुन्छौँ त्यसबाट नयाँ क्लासहरू बनाएर अनि त्यसको फिचरहरू सबै त्यसमा इन्क्लुड गर्दै नयाँ फिचरहरू एड गरेर त्यसलाई फर्दर इन्हान्स गरेर लैजान सकिने एउटा वे यसले
दिएको छ तर न कि हामीले कुनै स्टार्टिङबाटै फेरि क्लासलाई सुरु गर्नु परेन, लेख्नु परेन। एक्जिस्टिङ क्लासको फिचरहरूलाई प्रयोग गर्दै त्यसमा एडिसनल के कुरा चाहिन्छ त्यसलाई एड गरेर अगाडि जान सकिन्छ। सो क्लासेस आर क्रिएटेड बाई फर्स्ट इनहेरिटिङ all the variables and functions defined by some primitive classes and then adding specialized variable and functions. हामीले क्लासहरू क्रिएट गर्दाखेरि पहिले क्रिएट भएका क्लासहरूले जे डिफाइन गरेका छ त्यसमा भेरिएबलहरू फङ्सनहरू भनेको त्यसको डाटा मेम्बर फङ्सन जसलाई कुनै पनि अब्जेक्टको एट्रिब्युट्स बिहेभियर भन्ने गर्छौँ हामी त्यस्ता टाइपका अलरेडी डिफाइन भएका भेरिएबल फङ्सनहरूलाई फेरि डिफाइन नगरिकनै स्पेसलाइज गर्दा हामीले केही एड गर्नुपर्ने कुरा मात्रै एड गरेर अगाडि जान सकिन्छ। यो इनहेरिटेन्सले यो कुराहरू हामीलाई दिन्छ। एन्ड दिस इज द प्राइम फिचर अफ अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज। र यो अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेजको एकदम मोस्ट इम्पोर्टेन्ट फिचर मध्येको एउटा हो। सपोज अरेन्ज द कन्सेप्ट इन्टु एन हायरार्की, इनहेरिटेन्स हायरार्की। कन्सेप्ट एट हायर लेभल आर मोर जेनरल। बेसिक कुराहरू जे हुन्छन् त्यो जेनरल कुराहरू एउटा हायर लेभलमा क्लासमा डिजाइन भएको हुन्छ। त्यसपछि कन्सेप्ट्स एस लोअर लेभल आर मोर स्पेसिफिक। र जति त्यसपछि लोअर लेभलमा जति क्लासहरू बनाउँदै जान्छौँ तिनीहरू अरू स्पेसिफिक हुँदै जान्छन्। सो इनहेरेन्ट प्रोपर्टिज अफ कन्सेप्ट एट हायर लेभल वी क्यान सी फ्रम दिस पिक्चर। यो पिक्चरमा हेरौँ, यसमा सपोज भेहिकल भन्यो, भेहिकल भनेको मोर जनरल फर्ममा भयो र भेहिकलभित्र सबै भेहिकलहरू पर्ने भयो र त्यो भेहिकलहरूका धेरै जसो सबै भेहिकलका केही कुराहरू कमन हुन्छन्, फिचरहरू कमन हुन्छन्। त्यसको लागि सपोज एउटा भेहिकल भन्ने क्लास बनायो र त्यसको सबै भेहिकलमा कमन हुने खालका फिचरहरूलाई त्यसमा इन्क्लुड गर्यो। अब त्यसबाट केही अब स्पेसिफिक हुँदै गयो, जस्तै व्हील भेहिकल्स। अब व्हील भएको भेहिकलहरूको लागि एउटा क्लास डेराइभ गर्यो र त्यसमा केही प्रपर्टीहरू नयाँ थपिने भयो। भेहिकलको जे प्रपर्टी छ त्यो उसले त्यसैबाट पाउँछ। व्हील भेहिकल क्लास बनाएपछि त्यसले बाँकी व्हील भेहिकलको लागि एक्स्ट्रा प्रपर्टी के हुन्छ त्यो यसमा थप्नु पर्यो। त्यस्तै बोटको लागि स्पेसल फिचरहरू के हुन्छ त्यो चाहिँ त्यसमा थपिने भयो, बाँकी उसले प्यारेन्ट भेहिकलबाट इनहेरिट गरेर पाउने भयो। त्यस्तै व्हील भेहिकलमा पनि कार, बाइसिकल, अझ यसमा अझ बिचमा अर्को लेयर थप्ने हो भने 4 व्हिलर्स, 2 व्हिलर्स होइन, यसरी छुट्टा छुट्टै। त्यस्तै कार, बाइसिकल त्यस्तै किसिमले अब कारबाट हो भने 2 डोर, 4 डोर, अब कारका पनि डिफ्रेन्ट फिचर होलान्। यसरी एउटा भेहिकल भन्ने क्लासबाट जेनरल झन् मोर स्पेसिफिक हुँदै हुँदै हामी एउटा पर्टिकुलर अब्जेक्टको क्याटेगोरीलाई रिप्रेजेन्ट गर्ने गरी क्लासहरूलाई डिजाइन गर्न सक्छौँ। जसले गर्दाखेरि अब यहाँ के भन्ने भयो, यो टपमा भेहिकल भन्ने क्लासमा भएका फिचरहरू यो व्हील भेहिकलले पनि पाउने भयो। त्यो माथिको दुईटैको फिचरहरू बाइसिकल यिनीहरूले पनि पाउने भयो। फेरि त्यो माथिको सबैको फिचरहरू यो 2 डोर 4 डोर भनेर जुन लास्टमा क्लास डिफाइन छ यसले पनि फेरि माथिको 3 लेभलको सबै प्यारेन्टहरूको फिचरहरू ल्याउने भयो र प्लस एडिसनल अरू केही थप्नुपर्ने फिचरहरू नयाँ यसको जे छ स्पेसिफिक त्यो चाहिँ यसमा एड हुँदै जान्छ। यही किसिमले कुनै एउटा जेनरल हायर लेभलमा डिफाइन गरेको जेनरल क्लासको फिचरहरूलाई इनहेरिट गर्दै त्यसलाई मोर स्पेसलाइज मोर स्पेसिफिक बनाउँदै जान सकिन्छ र पुरै सुरुदेखि हामीले स्टार्टिङबाटै नयाँ क्लास बनाउँदाखेरि लेख्नु परेन। एक्जिस्टिङ छ त्यसैको फिचरहरूलाई इनहेरिट गरेर नयाँ क्लास चाहिँ बनाउँदै जान सकिन्छ। यो एउटा एडभान्टेज इनहेरिटेन्सले दिएको छ र यसमा एडभान्टेजेस अझ हेऱ्यौँ भने when a class inherits from another class there are 3 basic advantages. र त्यो 3 एडभान्टेजमा एउटा चाहिँ you can reuse the method and data of existing classes. हामीले एउटा कोडलाई रियुजिबिलिटी भन्छौँ। कोड रिराइट भन्दा रियुज।
जुन चाहिँ एउटा क्लास बनाएको छ त्यसमा सर्टेन मेथड्सहरू सर्टेन डाटा मेम्बरहरू छन् र त्यसले त्यो क्लासलाई एउटा डिस्क्राइब गरेको छ भने त्यसबाट हामीले अर्को क्लास बनाउनु भनेको त्यसमा भएको सबै फङ्सन डाटाहरूलाई फेरि लेख्नु परेन, त्यो डाइरेक्टली उसले इनहेरिट गर्न पाउने भयो युजिङ द रुल अफ इनहेरिटेन्स। त्यसैले अलरेडी डिफाइन भएको क्लासको इन्टायर कोडलाई हामीले नयाँ क्लास बनाउँदा रियुज गर्न पाउने भयो, फेरि रिपिट गरेर लेख्नु परेन अलरेडी डिफाइन भएका कुराहरूलाई। सो दिस इज द one of the advantage of inheritance, that is code can be reused. So we can reuse the functions and data members defined in a parent class to its child class by inheriting the features of its parent. एउटा एडभान्टेज यो भयो। त्यस्तै किसिमले अर्को यु क्यान एक्सटेन्ड द एक्जिस्टिङ क्लास बाई एडिङ न्यू डाटा एन्ड न्यू मेथड। अब एउटा अलरेडी डिफाइन भएको क्लासमा केही फिचरहरू हामीलाई नयाँ थप्नु पर्यो, पुगेन, फेरि नयाँ कुरा केही रिक्वायरमेन्ट आयो भने फेरि क्लास सुरुदेखि लेख्नुभन्दा एउटा पाटो रियुज गर्न सकिने भयो भएको इन्फर्मेसनलाई, र नयाँ के चाहिन्छ त्यो बाँकी नयाँ कुराहरू हामीले नयाँ फिचरहरू नयाँ मेम्बर नयाँ मेथड डाटा जे आवश्यक छ फर्दर त्यसको लागि त्यो क्लासमा एड गरेर अनि क्लासलाई एक्सटेन्ड गर्न सकिने भयो। सो एक्जिस्टिङ क्लास क्यान बी एक्सटेन्डेड बाई एडिङ न्यू डाटा न्यू मेथड्स बाई इनहेरिटेन्स। अर्को यो एउटा एडभान्टेज भयो। त्यस्तै you can modify the existing class by overloading its methods with your own implementation. अब अलरेडी डिफाइन छ सर्टेन फङ्सनहरू मेथडहरू र त्यसबाट हामीले त्यसलाई केही त्यो फङ्सनलाई आफ्नो वेबाट युज गर्नु पर्यो, त्यसलाई केही मोडिफाई गर्नु पर्यो भने त्यो फङ्सन त्यो क्लासलाई केही पनि नचलाइकन त्यसबाट नयाँ क्लास डेराइभ गरेर त्यहाँ भएका फङ्सनहरूलाई हामीले ओभरलोडिङ गर्न सक्छौँ नयाँ क्लासमा। ओभरलोडिङ एन्ड ओभरराइडिङ यो दुईटै कुरा आउँछ। ओभरलोडिङ गर्न सक्छौँ भन्नुको अर्थ त्यही नाममा हामीले त्यस्तै काम गर्ने एडिसनल काम भएको हामीले नयाँ फङ्सनहरू एड गर्न सक्छौँ डेराइभ क्लासमा चाइल्ड क्लासमा। अनि त्यस्तै किसिमले त्यही फङ्सनलाई पार्सियल केही काम प्यारेन्टमा छ भने प्यारेन्टले गरोस् र एडिसनल टास्कको लागि हामीले त्यही फङ्सनलाई नै फेरि त्यसको चाइल्डमा ओभरराइड गरेर एडिसनल कुराहरू थप्न सक्छौँ। सो वी क्यान मोडिफाई द एक्जिस्टिङ क्लास बाई ओभरलोडिङ इट्स मेथड विथ योर अन इम्प्लिमेन्टेसन। हाम्रो रिक्वायरमेन्ट अनुसार इम्प्लिमेन्ट गरेर त्यसमा नयाँ कुराहरू एड गर्दै त्यसलाई मोडिफाई गर्दै जान सक्छौँ। सो रियुज एक्सटेन्ड एन्ड मोडिफाई दिज आर द मोस्ट इम्पोर्टेन्ट एडभान्टेजेस फर इनहेरिटेन्स। त इनहेरिटेन्स युज गर्दाखेरि हामीले यस्तो खालको एडभान्टेजहरू पाउँछौँ। अब वाट इज बेस क्लास एन्ड डेराइभ क्लास। अब इनहेरिटेन्सको कुरा गर्ने बित्तिकै दिस इज द फिचर अफ डेराइभिङ न्यू क्लासेस फ्रम एक्जिस्टिङ क्लासेस। सो वाट इज बेस, वाट इज डेराइभ। सो इन द प्रोसेस अफ इनहेरिटेन्स द एक्जिस्टिङ क्लासेस द्याट आर युज टु डेराइभ न्यू क्लासेस आर कल्ड द बेस क्लास अर। अब यसमा हामीले जुन क्लासलाई युज गर्छौँ डेराइभ गर्नलाई त्यो प्री डिफाइन्ड क्लास अलरेडी डिफाइन्ड भइसकेको क्लास, त्यसबाट हामीले अर्को क्लास जब जेनेरेट गर्न खोज्छौँ र त्यो प्री डिफाइन्ड क्लास एक्जिस्टिङ क्लासलाई बेस क्लास भनेर भनिन्छ अथवा यसलाई प्यारेन्ट क्लास भनेर पनि भनिन्छ र कुनै अर्को टर्ममा सुपर क्लास भनेर पनि भनिन्छ है। यो टर्मिनोलोजी बेस क्लास, प्यारेन्ट क्लास, सुपर क्लास यो भनेको त्यही क्लास हो जुन चाहिँ हामीले त्यसबाट क्लास डेराइभ गर्नको लागि युज गर्छौँ। एन्ड द न्यू क्लास डेराइभ फ्रम एक्जिस्टिङ क्लास आर कल्ड डेराइभ क्लास। हामीले जुन एक्जिस्टिङ क्लासबाट बनाउँछौँ द्याट इज कल्ड डेराइभ क्लास। अब डेराइभ क्लास भनेको बेसबाट डेराइभ हुने क्लास डेराइभ क्लास। अब यसैलाई बेसलाई प्यारेन्ट भन्यो भने त्यसको करेस्पोन्डिङ टर्म यहाँ चाहिँ चाइल्ड क्लास। त्यस्तै बेसलाई सुपर क्लास भन्यो भने त्यसको करेस्पोन्डिङ टर्म सब क्लास भन्ने टर्मिनोलोजी युज हुन्छ।
So base class is existing class or predefined class, and derived class is new class derived from that base class. So यसलाई base र derived भन्ने term normally यसमा युज गर्छौं. So when a class is derived from a base class, the derived class inherits the characteristics of base class and can add new features as refinement and improvement. जब हामी कुनै पनि क्लास डेराइभ गर्छौं एउटा बेसबाट, त्यसले बेस क्लासको क्यारेक्टरिस्टिक्सहरु सबै एज अ रिफाइनमेन्ट एज अ इम्प्रुभमेन्ट हामीले केही कुराहरु थप्न सक्छौं र बाँकी उले बेस क्लासमा भएका फिचरहरु सबै इनहेरिट गर्छ. सो इट इम्प्रुभ्स द प्रोग्राम रिलायबिलिटी. त्यसले गर्दा प्रोग्रामको रिलायबिलिटी लाई इम्प्रुभ गर्छ. सो द बेस क्लास इज अल्सो कल्ड एन्सेस्टर. त्यसलाई एन्सेस्टर क्लास भनेर पनि भनिन्छ, प्यारेन्ट क्लास भन्न सकिन्छ, सुपर क्लास भन्न सकिन्छ. त्यस्तै डेराइभ क्लासलाई भन्न सकिन्छ डिसेन्डेन्ट. एन्सेस्टरको डिसेन्डेन्ट, प्यारेन्टको चाइल्ड, सुपर भयो भने सब. यसरी यो टर्मिनोलोजीहरु. डिफाइन अ क्लास हायरार्की. जस्तै क्लास डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्ने भन्दाखेरि यो वेबाट क्लास डेराइभ क्लासको नेम, त्यसपछि एक्सेस लेभल आउँछ. एक्सेस लेभलमा प्राइभेट हो कि पब्लिक हो कि प्रोटेक्टेड यो कुराहरु आउँछ एक्सेस लेभल. त्यसपछि गएर बेस क्लासको नेम. र यहाँ बेस क्लास यो प्यारेन्ट भयो, यसबाट यो क्लास डेराइभ गर्ने भन्दाखेरि यो बीचमा यो कोलन युज गर्ने. त्यसपछि एक्सेस लेभल, त्यसपछि बेस क्लास नेम. अब यो क्लासबाट यो क्लास डेराइभ भयो भनेर यसरी हामीले त्यसपछि यो क्लासको डेफिनेसन लेख्नु पर्ने हुन्छ. वेयर एक्सेस लेभल स्पेसिफाइज द टाइप अफ डेरिभेसन. बेस क्लासबाट कसरी हामीले डेराइभ क्लास बनाउँदै छौं, दैट टाइप अफ डेरिभेसन. केही पनि लेखेन बाइ डिफल्ट, दैट इज प्राइभेट. र त्यसपछि हामीले केही लेख्नु पर्यो भने त्यहाँ पब्लिक, प्रोटेक्टेड यो वर्डहरु युज गर्न सक्छौं. एनी क्लास क्यान सर्भ एज अ बेस क्लास. कुनै पनि क्लास बेस क्लास हुन सक्छ. अब जसरी हामीले जुन डेरिभेसन गर्छौं त कुनै पनि क्लासबाट अर्को क्लास डेराइभ गर्न सकिन्छ बाइ इनहेरिटिङ इट्स फिचर. सो एनी क्लास क्यान बी अ बेस क्लास. A derived class itself can be served as the base class. Derived class एउटा क्लासबाट अर्को क्लास डेराइभ गरेछ, फेरि त्यो पनि बेस क्लास भएर त्यसबाट पनि अर्को, फेरि त्यसबाट पनि अर्को गरेर यो जति लेभलसम्म पनि यो डेरिभेसन प्रोसेस हामी गर्न सक्छौं. त्यसरी गर्दाखेरि माथि सुरुको प्यारेन्ट देखि सबैको फिचर चाहिँ लास्टमा डेराइभ हुने क्लासले इनहेरिट गर्न पाउँछ. र बेस र डेराइभ क्लासमा सपोज यो एउटा बेस क्लासमा यसका फिचरहरु ए बी सी समथिङ केही छन्. सपोज ए भनेको कुनै डाटा मेम्बर होला, बी भनेको कुनै डाटा मेम्बर अथवा फंक्सन होला, सी भनेको कुनै मेम्बर होला. र यो ए बी सी भन्ने फिचरहरु यो बेस क्लासमा छ, कुनै एउटा बेस क्लास छ भने र त्यसबाट हामीले एउटा क्लास डेराइभ गर्यौं. डेराइभ क्लास यो छ. यो डेराइभ क्लास भित्र हेर्दाखेरि यो एबीसी भन्ने तीनटा मेम्बर यहाँ पनि छ र एउटा यहाँ डी भन्ने अर्को नयाँ थपियो भने यो तीनवटा फिचरहरु जे थियो त्यो यसबाट डाइरेक्टली इनहेरिट भएर यसमा आउने हो. यो हामीले यहाँ डिफाइन गरेका हुँदैनौं भने दिज आर फ्रम बेस क्लास डाइरेक्टली इनहेरिटेड टु इट्स चाइल्ड. त यो डी भनेको नयाँ कुनै एक्स्ट्रा फिचर हामीले एड गर्नुपर्ने फिचर मात्रै यो क्लासमा एड गर्यो भनेपछि यसमा यो बेस क्लास डिफाइन गर्दाखेरि यो फिचरहरु अलरेडी इन्क्लुड भयो. त डेराइभ क्लासमा हामीले जस्ट यो फिचर दिस यो डी मात्रै एड गर्छौं, अरु यो केही लेख्दैनौं. यो सबै कहाँबाट आउँछ भन्दाखेरि प्यारेन्टबाट यसले डाइरेक्टली इनहेरिट भनेको यहाँको मेम्बरहरु अरु जे हुन्छ त्यो मेम्बरहरुले मानव पब्लिक फंक्सनहरुले डाइरेक्टली यहाँको मेम्बरहरुलाई सिधै एक्सेस गर्न पाउँछ. त यो बेस र डेराइभ क्लासमा यो एउटा रिलेसन.
जति पनि प्यारेन्टमा भएका फिचरहरू छन् ती सबै चाइल्डमा डेराइभ भएर आउँछन् र फेरि रिडिफाइन गरिराख्नु परेन चाइल्डमा त्यो कुरा। अब फेरि जति पनि आउँछन् भन्दाखेरि सबै फिचरहरू चाहिँ आउँदैनन् है। सबै फिचर आउने नआउने कुरा केले डिटरमाइन गर्छ भन्दाखेरि त्यसको एक्सेस स्पेसिफायर डाटा मेम्बरहरू अथवा मेम्बर फङ्सनहरू डिफाइन गर्दाखेरि कुन त्यसलाई एक्सेस कन्ट्रोल के गरेको छ त, कुन एक्सेस स्पेसिफायर युज गरेको छ त्यसमा पनि डिपेन्ड हुन्छ। अब डेराइभिङ क्लास फ्रम प्यारेन्ट क्लास, द डेराइभ क्लास इनहेरिट्स अल द फिचर अफ इट्स प्यारेन्ट क्लास एक्सेप्ट द मेम्बर डिक्लेयर एज प्राइभेट इन बेस क्लास। त्यसमा सबै फिचरहरू आउँदैन, कुन कुन आउँछ भन्दाखेरि अरू सबै आउँछ, तर बेस क्लासमा प्राइभेट भनेर डिक्लेयर गरेका फिचरहरू, प्राइभेट भनेर डिक्लेयर गरेका मेम्बरहरू त्यसको डेराइभ क्लासमा इनहेरिट हुँदैनन्। सो दिज आर नट एक्सेसिबल इन द डेराइभ क्लास बाई एनी मेम्बर अफ डेराइभ क्लास। त्यसैले हामीले के गर्नु पर्यो भन्दाखेरि कुनै पनि एउटा प्यारेन्ट क्लासबाट भोलि अर्को हामी यसबाट इन्हेन्स गरेर चाइल्ड पनि बनाउँछौँ, चाइल्ड क्लास पनि यसबाट नयाँ बनाउन सकिन्छ भन्ने हो भने त्यही खालको प्रोभिजन मेम्बर डाटाहरू फङ्सनहरूलाई डिफाइन गर्दाखेरि एक्सेस स्पेसिफायर त्यही किसिमले राख्नु पर्यो। अब के राख्नु पर्यो भन्दाखेरि नर्मल्ली प्रोटेक्टेड भनेर आउँछ एउटा वर्ड, अहिलेसम्म हामीले पब्लिक प्राइभेट मात्रै हेरेका थियौँ अघिल्लो च्याप्टरहरूमा। अब यहाँ चाहिँ प्रोटेक्टेड भनेर एउटा अर्को एक्सेस कन्ट्रोल स्पेसिफायर आउँछ। त त्यो प्रोटेक्टेड भनेको प्यारेन्ट क्लासमा कुनैमा प्रोटेक्टेड भनेर मेम्बरहरू डिफाइन छ भने दोज मेम्बर्स आर प्रोटेक्टेड टु इट्स डिसेन्डेन्ट क्लासेस, तिनीहरू सबै इनहेरिटेबल हुन्। त्यस्तै पब्लिक बाई डिफल्ट इनहेरिटेन्ट भइहाल्छ, प्राइभेट कहिले पनि हुँदैन। सो प्राइभेट मेम्बर्स आर दोज मेम्बर विच आर नट इनहेरिटेड टु इट्स चाइल्ड क्लास and they are not accessible from anywhere outside that class, even in derived class or even the object of the same class कुनैले पनि एक्सेस गर्न पाउँदैन। अब त्यसरी एक्सेस गर्नै नपाउने भएपछि यो इनहेरिट भएर पनि जाँदैन। इनहेरिट हुनु भनेको डेराइभ क्लास बनाइसकेपछि डेराइभ क्लासभित्र डाइरेक्टली एक्सेसिबल हुनु हो। त्यहाँ हामीले लेख्दै नलेखे पनि प्यारेन्टका फिचरहरू डाइरेक्टली एक्सेसिबल हुनु हो, तर डाइरेक्टली एक्सेसिबलै हुन्न भन्नुको अर्थ दे आर नट इनहेरिटेड इन्टु द डेराइभ क्लास फ्रम बेस क्लास। त प्राइभेट मेम्बर भनेको त्यो भयो। अब त्यो बाहेक प्रोटेक्टेड मेम्बर्स आर इनहेरिटेड टु डेराइभ क्लास एन्ड पब्लिक मेम्बर अल्सो इनहेरिटेड टु डेराइभ क्लास। र पब्लिक जहाँसुकैबाट एक्सेस हुने भयो क्लास बाहिरबाट, तर प्रोटेक्टेड भनेको फेरि सेम क्लासको लागि जुन क्लासमा प्रोटेक्टेड भनेर डिफाइन गरिएको छ त्यो क्लासको लागि दे आर लाइक एज प्राइभेट, त्यही क्लासको लागि मात्रै हेर्ने हो भने तिनीहरू प्राइभेट नै हुन्। तर त्योभन्दा अर्को क्लास जसको कुनै रिलेसनसिप नै छैन त्यस्तो क्लासभित्र पनि दे आर नट एक्सेसिबल। जुन क्लासबाट डेराइभ भएर अर्को क्लास डेराइभ गरेको छ, चाइल्ड क्लास बनाएको छ, त्यो चाइल्ड क्लासभित्र प्रोटेक्टेड मेम्बर्स आर एक्सेसिबल इन्टु द चाइल्ड क्लास अफ एनी क्लास। कुनै क्लासमा हामीले प्रोटेक्टेड भनेर डिफाइन गर्यौँ मेम्बरहरू भने त्यसबाट डेराइभ हुने जुनसुकै चाइल्ड क्लासमा पनि ती प्रोटेक्टेड मेम्बरहरू इनहेरिटेड हुन्छन् अथवा एक्सेसिबल हुन्छन्, तर प्राइभेट मेम्बरहरू एक्सेसिबल हुँदैन। त्यसैले के बुझ्नु पर्यो भने हामीले डाटा मेम्बरहरूलाई पनि यदि त्यसबाट अरू क्लासमा इनहेरिट भएर ती मेम्बरहरूलाई एक्सेसिबल बनाउनु छ भने त्यो केसमा हामीले प्रोटेक्टेड भनेर डिफाइन गर्नु पर्यो। अब प्राइभेट भनेर डिराइभ क्लासमा चाहिँ प्रोटेक्टेड कस्तो हुन्छ सर? डिराइभ भइसकेपछि चाहिँ अब त्यो प्रोटेक्टेड वाला भेरिएबल चाहिँ बाहिरबाट एक्सेसिबल हुन्छ?
बाहिरबाट एक्सेसिबल हुँदैन हैन। डिराइभ क्लासमा डेराइभ क्लासमा पनि बाहिरबाट एक्सेसिबल हुँदैन। क्लासको लागि 2000 प्राइभेट, त्यही क्लासको लागि प्राइभेट, त्यसबाट अर्को चाइल्ड बनायो भने चाइल्डमा एक्सेसिबल हुने भयो। एक्सेसिबल भने कस्तो भने चाइल्ड भित्रको मेथडहरूले एक्सेस गर्न पाउने भयो। हजुर तर त्योभन्दा बाहिर क्लास बाहिरको कुनै पनि एन्टिटीले एक्सेस गर्न पाउँदैन। त्यो प्राइभेट जस्तै भयो। तर प्राइभेट जस्तै भयो, प्राइभेट र त्यसमा के फरक छ भन्दाखेरि प्राइभेट्स आर नट इनहेरिटेड टु इट्स चाइल्ड, प्रोटेक्टेड आर इनहेरिटेड। भनेको प्रोटेक्टेडलाई त्यसको चाइल्ड क्लासभित्रबाट एक्सेस गर्न मिल्यो, प्यारेन्टमा भएका प्रोटेक्टेडलाई, भनेको तिनीहरू इनहेरिटेबल भए। तर प्राइभेटलाई कहीँबाट पनि मिलेन भने प्राइभेट बनाएर राख्यो भने दोज आर नट एक्सेसिबल इन्टु एनी चाइल्ड क्लासेस अल्सो। सो हामीले कुनै पनि डाटा मेम्बरहरूलाई अर्को यसको डेराइभ क्लासमा एक्सेसिबल गराउने हो, डेराइभ क्लासमा इनहेरिटेबल गराउने हो भने प्रोटेक्टेड बनाउनु पर्यो। र प्यारेन्टको लागि जुन क्लासभित्र डिफाइन छ त्यो क्लासभित्र प्रोटेक्टेड भन्नु र प्राइभेट भन्नुमा केही पनि अन्तर हुँदैन, त्यही क्लासलाई मात्रै हेर्ने हो भने। अब त्योबाट डेराइभ हुने क्लासको पर्सपेक्टिभमा हेर्ने हो भने प्राइभेट भनेको डेराइभले केही पनि देख्दैन, प्रोटेक्टेडहरू सबै एक्सेस गर्न पाउँछ। त्यो पनि कसले भन्दाखेरि क्लासभित्रबाट, बाहिरबाट होइन। बाहिरबाट चाइल्ड क्लासमा पनि दे आर लाइक प्राइभेट। अनि त्यसपछि त्योबाट पनि फेरि हामीले फर्दर इनहेरिट गरेर अर्को लेभलको चाइल्ड क्लास डेराइभ गऱ्यौँ भने त्यसमा पनि त्यही कुरा लागु हुन्छ। माथि प्यारेन्टमा भएको प्रोटेक्टेड हुँदै अर्कोमा एक्सेसिबल हुन्छ, त्यसपछि त्यहाँबाट अर्को डेराइभ भएपछि त्यसमा पनि प्रोटेक्टेड हुँदै इनहेरिट भएर त्यहाँ पनि एक्सेसिबल हुन्छ। तर क्लास बाहिरबाट चाहिँ डाइरेक्टली एक्सेसिबल हुँदैन। यो एक्सेस कन्ट्रोल चाहिँ त्यस किसिमले गरा हुन्छ। अर्को, इन एडिसन टु इनहेरिटिङ द फिचर्स अफ बेस क्लास द डेराइभ क्लास एड्स इट्स अन न्यू फिचर्स। अब न्यू फिचर भनेको नयाँ एक्स्ट्रा एड गर्नुपर्ने के छ त्यो डेराइभ क्लासमा डेराइभ क्लासले एड गर्न सक्छ। बाँकी फिचरहरू माथि प्यारेन्टबाट इनहेरिट हुने फिचरहरू सबै इनहेरिट भइहाल्यो, हुन सक्ने फिचरहरू, र अरू एड गर्नुपर्ने फिचर डेराइभ क्लासमा आफै एड गर्न सकिन्छ। सिन्ट्याक्स अघि मैले देखाएँ, यसमा कम्प्लिटली यसलाई क्लास डिफाइन गर्दाखेरि क्लासको डिफिनिसन त्यही हो जसरी हामी डिफाइन गर्थ्यौँ। सपोज यो चाहिँ डेराइभ क्लास भन्ने एउटा क्लास डिफाइन गर्दैछ भने यो डेराइभ क्लास, क्लास नेम भयो, अनि कोलन, यहाँ एक्सेस स्पेसिफायर प्राइभेट अर पब्लिक, प्रोटेक्टेड पनि गर्न पाइन्छ है। नर्मल्ली प्राइभेट, पब्लिक, प्रोटेक्टेड, यो चाहिँ कुनै एउटा यो मध्ये एक्सेस स्पेसिफायर राख्नु पर्यो। अनि त्यसपछि बेस क्लासको नेम, अनि बाँकी यसमा एडिसनल मेम्बर, एडिसनल डाटा के थप्ने हो यो चाहिँ यो क्लासभित्र डिफाइन गरिन्छ। र यो क्लासमा भएको जति पनि फिचरहरू छन् जुन चाहिँ प्रोटेक्टेड र पब्लिक भनेर डिफाइन भएका, ती सबै यो क्लासभित्र अटोमेटिकल्ली इनहेरिट भएर आउँछन्। र एडिसन के थप्नुपर्ने हामीले एडिसनल मेम्बरहरू तिनीहरू चाहिँ यहाँ एड गरेर यो क्लासलाई डिफाइन गरिन्छ। र यसमा यो एक्सेस स्पेसिफायरमा केही पनि लेखेनौँ भने बाई डिफल्ट त्यसले चाहिँ प्राइभेट बुझ्छ, र अरू जे बनाउनु पर्ने हो त्यो अनुसार लेख्नु पर्यो। जस्तै इक्जाम्पलको लागि यसको सिन्ट्याक्स क्लास ए भनेर डिफाइन भयो, र प्राइभेट, प्रोटेक्टेड, पब्लिक। नर्मल्ली हामीले डाटा मेम्बरलाई प्राइभेट राख्थ्यौँ, फङ्सनहरूलाई पब्लिक डिफाइन गर्थ्यौँ। त्यही वेमा हेर्दाखेरि अब यसमा डाटा मेम्बर पनि प्राइभेट अर प्रोटेक्टेड दुई किसिमले छ। अब यदि हामीलाई एउटा क्लासबाट अर्को क्लासमा इनहेरिट हुने गरी राख्नु पर्यो भने सबै हामीले डाटा मेम्बरहरूलाई पनि यो प्राइभेट नराखेर प्रोटेक्टेड भनेर राख्नु पर्यो। यो प्राइभेट राख्यो भने दिज आर टोटल्ली प्राइभेट टु दिस क्लास, यिनीहरू कहीँ पनि एक्सेसिबल हुँदैनन्, इभन चाइल्डमा पनि यो इनहेरिट हुँदैनन्। अनि यसरी क्लास बनाइसकेपछि यसबाट क्लास बी हामीले डेराइभ गर्यौँ, पब्लिक ए गर्यौँ, यो भनेको पब्लिक डेरिभेसन। अनि त्यसपछि
मेम्बर्स अफ क्लास बी एडिसनल मेम्बरहरू जे छ त्यो यहाँ राख्ने। अरू यहाँ भएका प्रोटेक्टेड र यो पब्लिक यिनीहरू सबै यसमा पनि इनहेरिट भएर आइहाल्छन्। त्यस्तै क्लास सी यो प्राइभेट भनेर लेख्यो भने प्राइभेट डेरिभेसनमा अब के हुन्छ भन्दा प्राइभेट डेरिभेसनमा यसको मेम्बरहरू यहाँ यो प्रोटेक्टेड र पब्लिक दुईटै यसमा पनि डेराइभ भएर आउँछन्। तर अब यसपछिको एक्सेस गर्दाखेरिको कन्ट्रोलमा केही फरक पर्छ। अब यो प्राइभेट डेरिभेसन गर्दाखेरि हामीले यहाँ केही पनि लेखेनौँ, यसरी क्लास डी अनि ए भन्ने क्लासको नाम लेखेपछि बाई डिफल्ट दिस इज प्राइभेट। अब यसरी प्राइभेट प्रोटेक्टेड पब्लिक डेराइभ गर्दाखेरि के कुरा हुन्छ, एक्सेसमा कस्तो इम्प्याक्ट पर्छ त्यो कुरा यसमा हेरौँ। यो क्लास डेरिभेसनको एक्जाम्पल जस्तो पोइन्ट भन्ने एउटा क्लास छ, क्लास पोइन्ट प्रोटेक्टेड इन्टिजर एक्स वाई अनि पब्लिक यो चाहिँ मेम्बर फङ्सन, यसरी एउटा क्लास डिफाइन भयो। त यो पोइन्टबाट 3D पोइन्ट भनेर अर्को क्लास डिफाइन भयो पब्लिकली, क्लास 3D पोइन्ट पब्लिक पोइन्ट अनि प्राइभेट डबल जेड। अब यो यसमा दुईटा मात्र मेम्बर थियो, यसले 2 डाइमेन्सनल पोइन्टलाई रिप्रेजेन्ट गरिरहेको थियो। अब हामीले त्यसलाई 3 डाइमेन्सनमा कन्भर्ट गर्नु पर्यो भने फेरि यो क्लास पुरै लेख्नु परेन, क्लास 3D पोइन्ट एउटा डिफाइन गर्यो पब्लिक पोइन्ट भनेर यसबाट चाहिँ डेराइभ गर्यो। र यसमा खाली एडिसन एउटा दुईटा कोअर्डिनेट भ्यालु यहाँ छ एक्स र वाई, हामीलाई जेड कोअर्डिनेट एडिसनल चाहियो भएपछि यो एक्स र वाई जुन छ एक्स र वाई पोइन्टबाट इनहेरिट भएर यसमा आउने भइहाल्यो। अनि यो जेड भनेको नयाँ एउटा एड गर्यो भनेपछि एक्स वाई जेड तीनटा डाटा मेम्बर भएपछि एउटा 3 डाइमेन्सनल पोइन्टलाई रिप्रेजेन्ट गर्छ। एउटा बेसिक इक्जाम्पल। त्यस्तै यसबाट स्फियर फेरि यो 3टा पोइन्ट प्लस अब रेडियस अर्को एउटा एडिसनल इन्फर्मेसनले जो स्फियरलाई रिप्रेजेन्ट गर्न सक्छ भने फेरि यो दुईवटा पोइन्ट सेन्टर भयो अनि यो रेडियस आर भनेर डिफाइन गरेपछि यो पोइन्टबाट एक्स वाई भनेको दिज आर प्रोटेक्टेड, त्यसैले यो 3D पोइन्टमा पनि आयो। तर यो डबल जेड भनेको अर्को कोअर्डिनेट भ्यालु चाहिँ यसमा प्राइभेट राखेको छ। अब हामी जब 3D पोइन्टबाट यसलाई इनहेरिट गर्छौँ स्फियरलाई, त्यसपछि के आउँछ, यो माथिको एक्स वाई भन्ने जे छ त्यो आउने भइहाल्यो। यो जेड भन्ने स्फियर भन्ने क्लासमा इनहेरिट हुँदैन किनकि यो प्राइभेट राखेको छ। र यसमा के एड गर्यो भन्दाखेरि एउटा रेडियसको लागि आर भनेर एड गर्यो भने एउटा पोइन्ट सेन्टर अनि रेडियस आर हुँदाखेरि यो स्फियर भयो अनि दुईवटा पोइन्ट एक्स वाई कोअर्डिनेट र जेड कोअर्डिनेट हुँदाखेरि यो 3D पोइन्ट भयो भने एउटै क्लासबाट यो यसबाट यो डेराइभ हुन्छ। अब यसलाई डाइरेक्टली हामीले पोइन्ट भन्ने क्लासबाट पनि सिधै डेराइभ गर्न सक्थ्यौँ। यो पब्लिक 3D पोइन्ट भन्ने ठाउँमा पब्लिक पोइन्ट लेखे पनि यसको यो दुईटा डाटा मेम्बर आइहाल्छ अनि एउटा आर एडिसनल हुन्छ। यसरी कुनै एउटा क्लासबाट अर्को क्लास डेराइभ गर्दाखेरि भएका फिचरहरू त्यसले लिने भयो अनि प्लस एडिसनल के थप्नुपर्ने त्यो हामीले थप्दै जान सक्छौँ। सर अनि सपोज त्यो 3D पोइन्टमा चाहिँ एउटा पब्लिक फङ्सन थियो अरे जसले चाहिँ प्राइभेट डबल जेडलाई चाहिँ युज गर्थ्यो भनेपछि त्यो फङ्सन त स्पेयरमा आउने भयो होइन सर? स्पेयरमा आउने भयो होइन, आएर आउन त पब्लिक भएपछि सबै आउँछ होइन। अब स्पेयरभित्र त्यसलाई युज गर्ने नगर्ने भन्ने कुरा हो, आयो भन्दैमा युजै हुन्छ भन्ने छैन। अब स्पेयरको इन्स्टेन्स बनाएर मैले युज गरेँ भने चाहिँ अब त्यो फङ्सन कल गरेँ जसले चाहिँ जेडलाई चेन्ज गर्छ भने चाहिँ जेड चाहिँ चेन्ज हुने भयो। त्यो त हुन्छ, त्यो त एक्सेस गर्न पाएपछि त चेन्ज गर्न सक्छ, मोडिफाई गर्न सक्छ, सबै सक्छ। अब हामीले पोइन्टबाट स्फियरलाई डेराइभ गरेपछि अब 3D पोइन्टको जेडलाई चाहिँ छुनु हुँदैन भनेपछि त्यस्तो खालको फङ्सन युज नगरेर यसमा फेरि फङ्सनलाई पनि मोडिफाई गरेर यसको आफ्नै स्पेसिफिक फङ्सन बनाउन सकिन्छ नि। हजुर, एडिसनल थप्दाखेरि चाहिँ यसको प्राइभेट इनहेरिटेन्सले के गर्छ नि? प्राइभेट इनहेरिटेन्स यो जुन पब्लिक 3D पोइन्ट भनेर गर्नुभयो त्यसको सिधा प्राइभेट 3D पोइन्ट भनेर इनहेरिट गर्नु सबै एक्सेसिबल हुने भइहाल्यो होइन। हजुर, पब्लिकमा जम्मै
एक्सेसिबल हुन्छ। अब प्राइभेटमा के हुन्छ भने प्राइभेटमा इनहेरिट भएर नयाँ क्लासमा आउँदाखेरि प्रोटेक्टेड डाटा पनि एज अ प्राइभेट हुन्छ। अब त्यसको म डिटेल यसमा देखाउँछु एउटा टेबलमा। वाट टु इनहेरिट, के इनहेरिट गर्ने। इन प्रिन्सिपल एभ्री मेम्बर अफ अ बेस क्लास इज इनहेरिटेड बाई द डेराइभ क्लास। जनरली सबै मेम्बरहरू इनहेरिट हुन्छ, तर द इनहेरिटेन्स इज कन्ट्रोल बाई जस्ट विथ डिफरेन्स अफ एक्सेस पर्मिसन। त्यसले चाहिँ पर्मिसनले चाहिँ कन्ट्रोल गरे हुन्छ। सो नट अल द मेम्बर अफ बेस क्लास क्यान बी इनहेरिटेड टु डेराइभ क्लास। अब यसमा एक्सेस कन्ट्रोलमा बेस क्लास छ, सुपर क्लास अथवा प्यारेन्ट क्लास भनौँ, अनि यसबाट डेराइभ भएको क्लास यो भयो, यो दुईटा क्लास। अब यसमा टु लेभल अफ एक्सेस कन्ट्रोल ओभर क्लास मेम्बर, क्लास डिफिनिसन अनि इनहेरिटेन्स टाइप। एउटा हामीले क्लास डिफिनिसनमै प्राइभेट, प्रोटेक्टेड, पब्लिक भनेर त्यसरी त्यहीँ कन्ट्रोल गरे हुन्छौँ एउटा इन्डिभिजुअल क्लासमा भने। अब त्यसबाट फेरि नयाँ क्लास बनाउँदाखेरि इनहेरिटेन्सको टाइपमा प्राइभेट टाइप हो कि पब्लिक टाइप हो कि प्रोटेक्टेड टाइप हो कि त्यो किसिमले फेरि त्यहाँ पनि कन्ट्रोल गरे हुन्छ। जस्तै पोइन्ट भयो, पोइन्टबाट सर्कल, अहिलेको जस्तै इक्जाम्पल। यसरी इनहेरिट गर्दाखेरि यसमा यो प्राइभेट मेम्बर्स आर नट एक्सेसिबल आउटसाइड क्लास इभन इन द डेराइभ क्लास अफ द क्लास। अब प्राइभेट मेम्बरहरू कहीँ पनि एक्सेस हुने भएनन्, यो मैले भनिहालेँ अगाडि नै। प्रोटेक्टेड भनेको यिनीहरू प्रोटेक्टेड मेम्बर, त्यस्तो मेम्बर्स दे आर लाइक प्राइभेट इन द क्लास वेयर दे आर डिफाइन्ड बट इनहेरिटेड टु डेराइभ क्लासेस एन्ड एक्सेसिबल इन डेराइभ क्लास। प्रोटेक्टेड मेम्बर भनेको त्यही क्लासको लागि प्राइभेट, तर त्यो चाहिँ इनहेरिटेड टु डेराइभ क्लास एन्ड एक्सेसिबल इन द डेराइभ क्लास। पब्लिक आर एक्सेसिबल फ्रम एनीवेयर, आउटसाइड क्लास, इनसाइड क्लास, यो भइहाल्यो। अब यसको आधारमा हेऱ्यो भने अब यो सपोज ल यो चाहिँ पब्लिक इनहेरिटेन्स छ है। पब्लिक इनहेरिटेन्समा हाम्रो क्लासभित्र प्राइभेट, प्रोटेक्टेड, पब्लिक यो तीन किसिमको डाटा मेम्बर अथवा मेम्बर फङ्सन जेसुकै मेम्बरहरू यो तीनटा टाइपको एक्सेस स्पेसिफायरले डिफाइन गरे हुन्छ। अब यसमा हेर्दाखेरि यो प्राइभेट मेम्बर जुन जुन छन् एक्सेसिबल फ्रम अन क्लास भनेको जहाँ डिफाइन भएको छ त्यही एक्सेसिबल हुन्छ कि हुँदैन भन्दाखेरि प्राइभेट मेम्बर पनि हुन्छ, प्रोटेक्टेड मेम्बर पनि एक्सेसिबल, पब्लिक मेम्बर पनि एक्सेसिबल सेम क्लासको लागि। जस्तै एउटा बेस क्लास कुनै डिफाइन छ, त्यो क्लासभित्र प्राइभेट छ, प्रोटेक्टेड छन्, पब्लिक मेम्बर सबै खालका मेम्बर छन् भने त्यो क्लासभित्र सबै एक्सेसिबल हुन्छ। अब त्यसबाट एउटा डेराइभ क्लास बनायो, इज दोज आर एक्सेसिबल फ्रम डेराइभ क्लास भन्दाखेरि फ्रम डेराइभ क्लास ओन्ली प्रोटेक्टेड एन्ड पब्लिक मेम्बर्स आर एक्सेसिबल, नट द प्राइभेट मेम्बर। सो यो प्राइभेट मेम्बर जुन छ यिनीहरू डेराइभ क्लासमा जाँदैनन्, इनहेरिट हुन पाउन्न। यो खालि के हुन्छ, यो प्रोटेक्टेड र पब्लिक मात्रै एक्सेसिबल हुने भयो। अनि एक्सेसिबल फ्रम सेकेन्ड डेराइभ क्लास, त्यहाँबाट अर्को डेराइभ क्लास बनायो। फर्स्ट क्लास एउटा बेस भयो, त्यसबाट एउटा डेराइभ क्लास आयो, त्यहाँबाट फेरि अर्को डेराइभ क्लास आयो भनेको टु लेभल अफ डेरिभेसन। अब त्यहाँ जाँदाखेरि पनि सेम एक्सेस कन्ट्रोल हुन्छ, प्रोटेक्टेड पनि जान्छ, पब्लिक पनि जान्छ, दोज आर एक्सेसिबल एन्ड ओन्ली प्राइभेट्स आर नट एक्सेसिबल। यो पब्लिक इनहेरिटेन्सको केसमा यस्तो हुने हो। द्याट मिन्स ओन्ली प्राइभेट members are not accessible into its derived class of any level of derived class. First derived, second derived हुँदै जति लेभलमा गए पनि प्राइभेट जाँदैन, अरू प्रोटेक्टेड, पब्लिक सबै इनहेरिट हुँदै जान्छन्। यो चाहिँ पब्लिक इनहेरिटेन्स गरेको केसमा। अब प्रोटेक्टेड इनहेरिटेन्समा अब अलिकति यसमा पनि के छ भन्दाखेरि प्रोटेक्टेड गरेपछि यसमा पनि सेम प्राइभेट, प्रोटेक्टेड, पब्लिक सेम क्लासमा सबै एक्सेसिबल। त्यस्तै डेराइभ क्लासमा प्राइभेट बाहेक प्रोटेक्टेड इनहेरिट हुँदै जान्छ, पब्लिक पनि इनहेरिट हुँदै जान्छ, एक्सेसिबल हुने भयो। सेकेन्ड डेराइभ, थर्ड डेराइभ हुँदै जाँदाखेरि पनि यो सेम एक्सेस कन्ट्रोल एप्लाई हुन्छ। हो त्यसैले गर्दाखेरि प्राइभेट अर पब्लिक नर्मल्ली यही दुईटा वर्ड मात्रै युज गर्ने कारण पनि त्यही हो। प्रोटेक्टेड भनेको एज पब्लिक फर द इनहेरिटेन्स, यसमा एक्सेस कन्ट्रोलमा केही पनि डिफरेन्स हुँदैन।
अब जब हामी प्राइभेट गर्छौं अब हेरौं के चेन्ज हुन्छ भन्दाखेरि यो मेन क्लासमा सबै एक्सेसिबल हुने भइहाल्यो आफ्नो क्लासमा त्यसबाट डेराइभ भएको क्लासमा प्रोटेक्टेड के हुने भयो एक्सेसिबल हुने भयो पब्लिक पनि एक्सेसिबल हुने भयो यहाँसम्म एउटै छ जब त्यहाँबाट अब नेक्स्ट लेभलमा हामी डेराइभ गर्छौं त्यसपछि नो एनी मेम्बर्स आर एक्सेसिबल त्यो माथिको प्यारेन्टको कुनै पनि एक्सेसिबल हुँदैन जस्तै ए भन्ने क्लास छ त्यसबाट हामीले बी भन्ने क्लास डेराइभ गर्यौं भने बी भन्ने क्लास भित्र हामीले ए को प्रोटेक्टेड पब्लिक दुईटै एक्सेसिबल हुन्छ तर प्राइभेटली डेराइभ गरेछ बी लाई भने बी चाहिँ प्राइभेटली डेराइभ भएको केसमा अब त्यो बी बाट अर्को कुनै क्लास सी भनेर डेराइभ गर्यो भने त्यो सी मा अब यसको न त पब्लिक न त प्रोटेक्टेड न त प्राइभेट बी मा एडिसन भएका उसका आफ्ना प्रोटेक्टेड पब्लिक मेम्बरहरु सी मा एक्सेसिबल होला तर जुन प्यारेन्टबाट आएको बी मा बी को प्यारेन्टबाट आएको प्रोटेक्टेड पब्लिक जुन इनहेरिट भएर आएको छ दे आर प्राइभेटली इनहेरिटेड भनेको त्यसमा मात्रै इनहेरिट भयो अब त्यहाँभन्दा फर्दर अरु चाइल्डमा त्यसलाई इनहेरिट गर्न पाइदैन भनेको त्यो इनहेरिटेन्ट हुँदैन सो दिज आर नट एक्सेसिबल इन द नेक्स्ट लेभल अफ इनहेरिटेन्स अब त्यो सबै प्राइभेट भइदिन्छ प्राइभेटली इनहेरिटेड हुँदाखेरि ती जम्मै प्राइभेट भइदिन्छन् त्यसले गर्दाखेरि दोज मेम्बर्स आर नट एक्सेसिबल प्राइभेट र पब्लिकको डिफरेन्स भनेको यहाँनिर आएर यति मात्रै आउँछ यो पार्ट है जुन इनहेरिट भएर आउँथ्यो प्यारेन्टबाट यिनीहरू पनि एउटा कुनै क्लास प्राइभेटली इनहेरिट गरेपछि त्यसभन्दा फर्दर अब यिनीहरू कहीँ पनि इनहेरिट भएर जान सक्दैनन् अब त्यसैले प्राइभेट इनहेरिटेन्स कस्तो बेलामा युज गर्ने भन्दाखेरि हामीले एउटा प्यारेन्टबाट त्यसमा केही इन्फर्मेसनहरु इनहेरिट गरेर ल्यायौं भोलि त्यो इन्फर्मेसनहरु फर्दर अरु क्लासमा त्यो प्यारेन्टबाट आएकोलाई चाहिँ इनहेरिट हुन नदिने र त्यही क्लासमा डिफाइन भएका मात्रै हामीले इनहेरिट गर्ने हो भने त्यो कुरालाई रेस्ट्रिक्सन राख्ने इनहेरिटेन्स गर्नुपर्ने हुन्छ सो एक्सेस कन्ट्रोल चाहिँ यो किसिमले गरेको छ अब यसको जस्तै एक्जाम्पल क्लास बेस भयो यसमा एउटा पब्लिकमा इन्टिजर x प्रोटेक्टेडमा y प्राइभेटमा z भनेर यो तीनटा मेम्बर डिफाइन छ सपोज अब यो x y र z को यो कन्ट्रोल एक्सेस कन्ट्रोल स्पेसिफायरलाई हेर्दाखेरि यहाँ z भनेको प्राइभेट छ x पब्लिक y प्रोटेक्टेड छ अब यसबाट सपोज एउटा डेराइभ क्लास पब्लिकली डेराइभ भयो भनेको हामीले डेराइभ गर्दाखेरि यसरी क्लास पब्लिक डेराइभ यो क्लास नेम अनि पब्लिक बेस भनेर पब्लिकली डेराइभ गर्यौं बेसबाट अब यो भित्र आउँदाखेरि के हुन्छ x इज पब्लिक x जे थियो त्यही पब्लिकै हुन्छ यसको लागि पनि यो क्लास भित्र पब्लिकै भएर डेराइभ हुने भयो y इज प्रोटेक्टेड भएर डेराइभ हुने भयो z इज नट एक्सेसिबल हियर मीन्स z इज नट इनहेरिटेड भनेपछि यो पब्लिक डेराइभ भन्ने क्लास भित्र बेस भन्ने प्यारेन्टको x र y मात्रै आउने भयो x र y आउँदाखेरि जे टाइपको छ त्यो पब्लिक भए पब्लिक टाइप प्रोटेक्टेड भए प्रोटेक्टेड टाइप जे छ त्यही आउने भयो पब्लिक भनेर डेराइभ गर्दाखेरि अनि z भन्ने चाहिँ यो प्राइभेट भएकोले दिस इज नट इनहेरिटेबल सो यसमा यो z इज नट एक्सेसिबल z भिजिबल हुँदैन अब यही कुरा हामीले पब्लिक नगरेर प्रोटेक्टेड भनेर डेराइभ गर्यौं क्लास प्रोटेक्टेड डेराइभ अब यसमा प्रोटेक्टेड बेस क्लासबाट यो प्रोटेक्टेड डेराइभ गर्यौं भन्ने x इज प्रोटेक्टेड अब यहाँ x पब्लिक भएर जुन आएको थियो पब्लिकमा अब यो x यहाँ आउँदाखेरि प्रोटेक्टेड भएर आउँछ यहाँ पब्लिक भनेर डिफाइन भए पनि चाइल्डमा आउँदाखेरि यसको अब के हुन्छ नेचर चेन्ज हुन्छ दिस विल बिकम प्रोटेक्टेड सिन्स दिस इज प्रोटेक्टेडली डेराइभ्ड
y त अलरेडी प्रोटेक्टेड छ, यो प्रोटेक्टेड हुने नै भयो। त z त यसमा पनि आउँथेन, यसमा पनि आउँदैन। भने दुईटै मेम्बर, यो दुईटा मेम्बर इनहेरिट भएर आउँछ, तर एक्सेस कन्ट्रोल चाहिँ चेन्ज हुन्छ। भने अब यो भेरिएबल यो क्लासको लागि लाइक प्रोटेक्टेड भनेपछि यहाँ मात्र एक्सेस हुने भयो, योभन्दा बाहिर डिफाइन भएको अब्जेक्टले यसलाई एक्सेस गर्न पाउँदैन। अब सिम्पली हेर्दाखेरि बेस भन्ने क्लासको एउटा अब्जेक्ट बनायो भने बेस भन्ने क्लासको अब्जेक्टले यो एक्स र वाई, एक्सलाई डाइरेक्टली एक्सेस गर्न पाउँछ, वाईलाई र जेडलाई पाउँदैन, किन यो प्रोटेक्टेड भनेको पनि यसको लागि प्राइभेट जस्तै भयो, प्राइभेट भइहाल्यो। र बेसको अब्जेक्टले एक्सेस गर्न पाउने डाइरेक्टली अब्जेक्ट नेम डट गरेर एक्सेस गर्न पायो भने एक्सलाई मात्रै एक्सेस गर्न पाउँछ। अब यहाँ डेराइभ, पब्लिक डेराइभको अब्जेक्टले एक्सेस गर्न पायो, यसले पनि एक्सलाई डट एक्स गरेर एक्सेस गर्न पाउँछ, यो पब्लिक भएर आएको छ। यसमा वाईलाई पाउँदैन डाइरेक्टली, यो भित्रको मेमोरीले मात्रै एक्सेस गर्ने हो। त्यस्तै प्रोटेक्टेड बेस भनेर डेराइभ गरेको छ भने यो क्लासभित्र एक्स वाई दुवैको रोल अब प्रोटेक्टेड हुन्छ। यो दुईटैलाई यसको मेम्बरले, यसको अब्जेक्टले क्लास बाहिरबाट यो कुनैलाई पनि डाइरेक्टली एक्सेस पाउँदैन। अब डाइरेक्ट एक्सेसलाई रोक्यो यसले प्रोटेक्टेडले, तर इनहेरिट भयो। इनहेरिट भइसकेपछि यो एक्स र वाई फेरि यसबाट हामीले फर्दर अर्को क्लास डेराइभ गऱ्यौँ भने पनि एक्स र वाई एज अ प्रोटेक्टेड मेम्बर डेराइभ हुन सक्छ, पब्लिकली डेराइभ गरे पनि प्रोटेक्टेडली डेराइभ गरे पनि। अब यही कुरा हामी प्राइभेट डेरिभेसन गऱ्यौँ, त प्राइभेटली डेराइभ भयो भने अब यहाँ यो एक्स पब्लिक थियो अथवा जे थियो, यहाँ जे थियो यसमा आउँदाखेरि सबै प्राइभेट भएर आउँछ। भनेको यहाँभित्र यो एक्स वाई को एक्सेस टोटल्ली प्राइभेट हुन्छ। भने कुनैलाई पनि यसले एक्सेस गर्न पनि पाएन बाहिरबाट। र अब फर्दर यहाँबाट हामीले अर्को क्लास डेराइभ गऱ्यौँ भने यहाँबाट डेराइभ हुने क्लास कुनै छ भने त्यो क्लासमा यो केही पनि यसको इनहेरिट हुँदैन जुन प्यारेन्टबाट आएको थियो। अब यसको यो दुईटै फिचर इनहेरिट हुन्छ। अब यसको चाइल्ड बनायो भने, यसले चाइल्ड बनायो भने यसको यो कसरी जान्छ, पब्लिक भएर जान्छ कि प्रोटेक्टेड भएर जान्छ भन्ने कुरा फेरि इनहेरिट गर्दाखेरि डिफाइन गर्ने, यो पब्लिक प्रोटेक्टेड प्राइभेटले डिफाइन गर्ने हो। तर अब यसबाट सेकेन्ड लेभलमा डेराइभ गर्दा यो एक्स इज प्राइभेट भएर आएको छ, वाई पनि प्राइभेटली आएको छ, आउने सो these members are not inherited to its further child. प्राइभेट भन्दाखेरि प्यारेन्ट क्लासमा भएका जति पनि पब्लिक प्रोटेक्टेड जे छन् इनहेरिट भएर आउने ती सबैलाई चाहिँ प्राइभेट बनाएर ल्याइदिन्छ यसमा, यो क्लासमा। यो चाहिँ प्राइभेट, पब्लिक र प्रोटेक्टेडको इनहेरिटेन्सको डिफरेन्स चाहिँ यो भयो। ठिक छ। एउटा सानो इक्जाम्पल, हामीले प्रोग्राममा इक्जाम्पल कसरी लेख्ने। यो बेस क्लास नेम चाहिँ 1 भन्ने क्लास छ इक्जाम्पलको लागि। 1 भन्ने एउटा क्लास, यसमा प्रोटेक्टेड भनेर इन्टिजर काउन्ट भनेर राख्यौँ। अब प्रोटेक्टेड राख्नुको अर्थ दिस काउन्ट भेरिएबल विल बी इनहेरिटेड टु इट्स चाइल्ड क्लास। प्राइभेट राख्यो भने त्यसको फेरि काम हुँदैन चाइल्डमा। अब पब्लिकमा 1 दिस इज द कन्स्ट्रक्टर विच सेट्स द भ्यालु अफ काउन्ट एज 0 एन्ड सो दिस इज फङ्सन टु सो द भ्यालु अफ काउन्ट, काउन्ट इज इक्वल टु दिस काउन्ट। यो सिम्पल क्लास भइहाल्यो। अब यसमा void अपरेटर प्लस प्लस, यो अपरेटरलाई हामीले ओभरलोडिङ गर्ने भनेर जुन अगाडि पढाएको थियो एउटा फङ्सन, यो काउन्टको लागि इन्क्रिमेन्ट गर्नलाई यो प्लस प्लस भन्ने अपरेटरलाई ओभरलोडिङ गर्यो, सिम्पली काउन्ट प्लस प्लस। अब यो क्लास सक्यो। यो क्लासमा सिम्पल केही पनि छैन, एउटा काउन्ट भन्ने प्रोटेक्टेड मेम्बर छ अनि सो भन्ने एउटा यो फङ्सन छ जसले काउन्टको भ्यालु सो गर्छ, एउटा अपरेटर प्लस प्लस छ, प्लस प्लसले प्लस प्लस पनि यो प्री इन्क्रिमेन्टको फर्ममा छ है। यसलाई कल गर्दाखेरि अब्जेक्ट नेम गरेर कल गर्नु पर्यो। पोस्ट इन्क्रिमेन्ट लेख्नु पर्यो भने
यसमै लेख्न सकिन्छ इन्ट भनेर। अब यसमा यो क्लास सक्यो। अब यसपछि जाउँ डेराइभ क्लास। यो क्लास 2 भन्ने यो पब्लिक 1 भनेर पब्लिकली डेराइभ भयो फ्रम क्लास 1। त यो 2 भन्ने क्लासभित्र अब अरू केही छैन, जस्ट एउटा फङ्सन थपिया छ, void अपरेटर माइनस माइनस भनेर काउन्ट माइनस माइनस। र यो चाहिँ डिक्रिमेन्ट अपरेटरलाई ओभरलोडिङ गरेको छ, जुन कुरा यो प्यारेन्ट क्लासमा छैन र चाइल्ड क्लासमा यहाँ थपिएको छ भने। अब चाइल्ड क्लासको स्ट्रक्चर टोटल हेर्ने हो भने हामीले नर्मल्ली यहाँ चाइल्ड क्लासमा केही पनि देख्दैनौँ, जस्ट एउटा अपरेटर माइनस माइनस मात्रै डिफाइन गरेको छ। तर चाइल्ड क्लासको होल स्ट्रक्चर हेऱ्यो भने दिस काउन्ट इज अल्सो इनहेरिटेड। यो काउन्ट भन्ने यसमा आएको हुन्छ। त्यसपछि गएर यो सो भन्ने फङ्सन पनि आएको हुन्छ। अब कन्स्ट्रक्टरको बारेमा पछि छुट्टै कुरा गरौँला, कसरी हुन्छ कन्स्ट्रक्टर भन्ने। अहिलेलाई कन्स्ट्रक्टर डिफल्ट हो, केही पनि गर्नु पर्दैन, अटोमेटिकली आउने भयो। अनि यो अपरेटर प्लस प्लस पनि यसमा आउने भयो भने यो तीनटै मेम्बर हामीले डिफाइन गरेका मेम्बर जति छन् ती सबै यसमा पनि आउने भयो। र यो कन्स्ट्रक्टरले पनि अटोमेटिकली काम गर्छ, यो डिफल्ट भ्यालु भएको, प्यारामिटराइज छैन। यो जम्मै कुरा यसमा आयो प्लस अनि यो फङ्सन अनि यो क्लास 2 को स्ट्रक्चर हेऱ्यो भने यो जम्मै भयो र यसले यो सबै फिचर युज गर्न पायो। सोलाई पनि कल गर्न, अनि त्यसपछि अपरेटर प्लस प्लसलाई पनि कल गर्न पायो, माइनस माइनस त झन् यसको आफ्नै भयो, कल गर्न पाइहाल्यो। ल यहाँ हेर अब्जेक्ट 2 भन्ने क्लासको आयो, अब्जेक्ट बनाएको छ। अनि प्लस प्लस अब्जेक्ट 2 भन्यो। सबभन्दा पहिला यो 2 भन्ने क्लासको अब्जेक्ट बनाउने बित्तिकै के हुन्छ भन्दाखेरि यसले मेमोरी एलोकेट गर्छ कन्स्ट्रक्टरले, र काउन्टको भ्यालु 0 यसलाई एक्जिक्युट गर्छ। र यो कहाँबाट एक्जिक्युट भयो भन्दाखेरि यो प्यारेन्ट मार्फत चाइल्डमा इनहेरिट भएर आउँछ। सो दिस इज एक्सेसिबल डाइरेक्ट। 0 हुने भयो काउन्टको भ्यालु सुरुमा, प्लस गर्यो, प्लस प्लस कहाँ छ प्यारेन्टमा छ, अनि त्यो प्यारेन्टमा भएको फिचर यसले डाइरेक्ट प्लस प्लस काउन्टलाई इन्क्रिज गर्छ, फेरि प्लस प्लस काउन्टलाई फेरि इन्क्रिज गर्यो भनेपछि दुईचोटि काउन्ट इन्क्रिज भयो। 0 इनिसियल्ली थियो, प्लस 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 गरेर दुईचोटि इन्क्रिज भयो। अब भ्यालु भयो 2। अब यहाँ सो गर्दाखेरि यसले चाहिँ 2 भन्ने भ्यालु यहाँ दिन्छ। त्यसपछि फेरि यहाँ माइनस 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 भनेको यसको आफ्नैमा छ, एक फङ्सनलाई युज गर्यो, कल गर्यो। अब यसले माइनस माइनस भनेपछि यहाँनिर अब घटाउँदाखेरि यसको रिजल्ट आउनु पर्यो 1। ठिक छ। अब 1 को हामीले अब्जेक्ट बनायौँ यसरी भने अब 1 ले यो माइनस माइनस युज गर्न खोज्यो भने दिस इज नट अलाउड, किन माइनस माइनस भन्ने 1 मा छँदै छैन, यहाँ कहीँ पनि छैन। त्यसैले 1 भन्ने क्लासको अब्जेक्टले माइनस माइनस भन्ने अपरेटरलाई युज गर्न पाउँदैन। यहाँ यो चाहिँ यसको चाइल्ड क्लास। त्यसैले चाइल्डमा भएको प्यारेन्टले केही पनि युज गर्न पाउँदैन। प्यारेन्टको चाइल्डमा सबै इनहेरिट हुन सक्ने, प्राइभेट बाहेकको सबै इनहेरिट हुन्छ। यसको फाइनल आउटपुट हामीले हेऱ्यौँ भने काउन्टको भ्यालु 2, त्यसपछि काउन्टको भ्यालु 1, छोप्यो काउन्टको भ्यालु 1 भनेर यो देखिन्छ। अब्जेक्ट 1 मा माइनस माइनस कल गर्न नपाउनु पर्ने हैन है? त्यही त पाइँदैन। मैले यहाँ लेखेँ नि, यहाँनिर यसले एरर दिन्छ। किन भन्दाखेरि अब्जेक्ट 1 भनेको काउन्टको भयो, यो 1 भन्ने क्लासको 1 भन्ने क्लासमा हामीले यसरी माइनस माइनस यसले एक्सेस गर्न पाउँदैन। यसलाई मैले यहाँ कमेन्टमा राखिदिनु पर्ने, यहाँ नराखे मात्र देखिया हो। यो अब्जेक्ट 1 ले प्लस प्लस भन्ने त पाउँछ, आफ्नै मेम्बर हो, माइनस माइनस कल गर्न पाउँदैन। तर अब्जेक्ट 2 ले के गर्यो, 2 भन्ने क्लासकोले प्लस प्लस पनि कल गर्न पायो, माइनस माइनस आफ्नै फङ्सन हो, यो त झन् कल गर्न पाइहाल्यो। त्यसैले यो यसले प्लस प्लस यहाँ छँदै छैन क्लास हेऱ्यो भने त। यो क्लास सपोज अलरेडी यहाँ यो प्रोग्राममा छैन, कतै अन्तै लेखेको छ, हामीले जस्ट इनहेरिट मात्रै गरेर यो क्लास मात्रै लेखेको छ 2 भन्ने, हेर्दाखेरि केही पनि छैन 2 भित्र। तर यहाँ अब्जेक्ट प्लस प्लस सो भनेर जुन कल गरिरहेछ कहाँबाट आछ भन्दाखेरि यसको प्यारेन्टबाट इनहेरिट भएर आएको हो। यसरी प्यारेन्टको फिचरहरूलाई डाइरेक्टली चाइल्ड क्लासले
युज गर्न पाउँछ। एडिसनल चाहिँ थप्नु पर्ने हो आफ्नो क्लासमा त्यो कुराहरू एड गरेर जान सक्छ। भनेपछि भइसकेको एक्जिस्टिङ क्लास जुन 1 थियो त्यसलाई एक्सटेन्ड गर्यो अथवा इन्हान्स गरेर 2 भन्ने बनायो। 2 थ्रु सबै काम गर्न सक्यो। यस्तै कामको लागि हामी इनहेरिटेन्सको युज गर्छौँ। ल आज टाइम सक्यो, यति गरौँ। अब नेक्स्ट क्लासमा हेरौँला बाँकी।